हेलो साथीहरु, तपाईलाई स्वागत छ FlakyTech युट्युब च्यानलमा। साथीहरु, हामीले चाहिँ युट्युब भिडियोको चाहिँ ब्याकग्राउन्ड कसरी चाहिँ रिमुभ गर्ने तपाईलाई चाहिँ भिडियोमा रिमुभ गरेर चाहिँ देखाउन गइरहेको छु। तपाईले यहाँ ब्याकग्राउन्ड देख्न सक्नुहुनेछन्। यसरी तपाईले चाहिँ आफ्नो भिडियोको चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछन्। र साथीहरु, यो भिडियोमा तपाईले चाहिँ फुल ट्युटोरियल चाहिँ देखाउन गइरहेको छु। हामीले चाहिँ कुनै पनि भिडियोको चाहिँ ब्याकग्राउन्ड कसरी चाहिँ रिमुभ गर्ने तपाईले चाहिँ भिडियोमा रिमुभ गरेर चाहिँ देखाउन गइरहेको छु। साथीहरु, जुन चाहिँ काइनमास्टरबाट तपाईले चाहिँ म भिडियोको चाहिँ ब्याकग्राउन्ड चाहिँ रिमुभ गरेर देखाउन गइरहेको छु। साथीहरु, राम्रो लागेपछि एउटा लाइक र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला। साथीहरु, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। काइनमास्टर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईले चाहिँ कुन ब्याकग्राउन्ड चाहिँ राख्न चाहनुहुन्छ त्यो ब्याकग्राउन्ड चाहिँ यहाँबाट सिलेक्ट गर्नुहोला। मैले चाहिँ सिलेक्ट गर्न गइरहेको छु। मैले चाहिँ डाउनलोड गरेर चाहिँ राखेको छु। तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यो ब्याकग्राउन्ड चाहिँ सिलेक्ट गरे। त्यसपछि सिलेक्ट गरिसकेपछि यो राइट साइडमा माथिमा देख्न सक्नुहुन्छ यो कटको बटन, त्यसमा टच गर्नुहोला। त्यसपछि यसलाई साइज बढाउनु होला। यसको साइज तपाईँ कति ठुलो त्यो चाहिँ भिडियो छ त्यो अनुसार यो चाहिँ ब्याकग्राउन्ड चाहिँ बढाउनु होला। म त यति बढाइसकेपछि त्यसपछि यहाँ टच गरिसकेपछि यो हट्छ। त्यसपछि तपाईले चाहिँ कुन भिडियोको चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ त्यो भिडियो चाहिँ यहाँबाट ल्याउनु होला। यहाँ लेखेको छ लेयर, यसमा टच गर्नु। टच गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ मिडिया भन्ने अप्सन, यसमा टच गर्नु होला। टच गरिसकेपछि तपाईले चाहिँ कुन भिडियोको चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ त्यो भिडियो चाहिँ यहाँबाट सिलेक्ट गर्नु होला। मैले चाहिँ सिलेक्ट गरेर गइरहेको छु। जस्तै मैले यो सिलेक्ट गरेँ। त्यसपछि कट गर्दिनु। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ रेकर्ड गर्दाखेरि चाहिँ मैले यति मिलाएको थिएँ। यहाँबाट तपाईले चाहिँ कुनै पार्टलाई चाहिँ कट गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ यहाँ तपाईले जस्तै यहाँ मैले यहाँबाट चाहिँ यो पछाडिको यतातिरको लेफ्ट साइडको चाहिँ कट गर्न गइरहेको छु। कट गर्नको लागि तपाईले कहाँबाट चाहिँ कट गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ यो कर्सर छ त्यो राख्नु होला। त्यसपछि यहाँ ट्रिम वा स्प्लिट लेखेको छ कैँची जस्तो, त्यसमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ ट्रिम लेफ्टको चाहिँ तपाईले चाहिँ कट गर्न चाहनुहुन्छ भने ट्रिम लेफ्टमा टच गर्नु होला। मैले लेफ्ट साइडको चाहिँ कट गर्न गइरहेको छु। त्यो कट तपाईले यहाँ देख्न सक्नुहुन्छ यो लेफ्ट साइडको चाहिँ हटिसकेको छ। त्यसपछि तपाईले चाहिँ यसलाई फर्स्टमा ल्याउनु पर्ने हुन्छ। ल्याउनको लागि यसमा यो भिडियोमा चाहिँ प्रेस गरेर यतातिर लेफ्ट साइडतिर ल्याउनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सबै चाहिँ मुभ भइरहेछ राइट साइडतिर। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँ आइसकेको छ। त्यसपछि तपाईले चाहिँ यहाँ मैले तपाईलाई चाहिँ सानो यो भिडियोलाई चाहिँ यसको भिडियोको ब्याकग्राउन्ड चेन्ज गरेर देखाउन गइरहेको छु। त्यसपछि यहाँ जस्तै तपाईले चाहिँ यो राइट साइडको चाहिँ यहाँबाट चाहिँ हटाउन चाहनुहुन्छ भने यसमा क्लिक गर्नु। त्यसपछि राइट ट्रिम राइटमा टच गर्नु। त्यसपछि यहाँ हटिहाल्छ। हेर्नु यति बाँकी बस्यो। अब यसलाई पनि कट गर्नु छ भने यहाँ यो ब्याकग्राउन्डमा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि ट्रिममा क्लिक गर्नु। त्यसपछि राइटमा यो पनि हटिहाल्यो। यदि भइसकेपछि अब हामीलाई चाहिँ यो भिडियोको ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्नु छ भने सबभन्दा पहिला त्यो भिडियोमा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ क्रपिङ, यसमा टच गर्नु होला। क्रपिङमा टच गरिसकेपछि यसलाई क्रप गर्नु होला यो भिडियोलाई। त्यसपछि ब्याक जानु होला। ब्याक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो भइहाल्यो। अब यसलाई चाहिँ यसको साइज ठुलो बनाउनु होला, मिलाउनु होला। त्यसपछि ठुलो बनाइसकेपछि अब चाहिँ फेरि यहाँ यसमा भिडियोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ म्याजिक रिमुभर, यसमा टच गर्नु होला।
यसलाई चाहिँ अन गर्नु होला। अन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ लेखेको छ रिमुभिङ र यहाँ लेखेको छ प्लिज डोन्ट क्लोज काइनमास्टर और टर्न अफ यो डिभाइस। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ रिमुभ भइरहेछ, यसको ब्याकग्राउन्ड, यो भिडियोको चाहिँ ब्याकग्राउन्ड रिमुभ भइरहेछ। केही टाइम लाग्छ रिमुभ हुनलाई, हामीले चाहिँ एकछिन वेट गर्नुपर्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रिमुभ भइरहेछ। अब चाहिँ रिमुभ हुन आँटेछ, लास्टै छ। हेर्नु गाइज, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको चाहिँ ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। तपाईँलाई म चाहिँ यो भिडियोलाई चाहिँ प्ले गरेर चाहिँ देखाउन गइरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नु गाइज, यहाँ चाहिँ यसको ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ। यसरी तपाईँले चाहिँ आफ्नो कुनै पनि भिडियोको चाहिँ ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्न सक्नुहुनेछन्। साथीहरू, यस्तै नयाँ भिडियो हेर्नको लागि साथीहरू यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथीहरू साइडमा रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोला, ताकि नयाँ भिडियोहरू अपलोड गरिसकेपछि तपाईँलाई नै सबैभन्दा पहिला नोटिफिकेसन जानेछन्। यदि तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ सेभ गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ राइट साइडमा माथिमा यो एरो जस्तो, त्यसमा टच गर्नु होला। टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्टोन इन्टरफेस। त्यसपछि यहाँ तपाईँले चाहिँ जो एफएचडी 1080 पिक्सलमा चाहिँ सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ 10 MPS मा, त्यसपछि यो भिडियोलाई सेभ गर्नु छ भने सेभ एज भिडियो, यसमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ सेभिङ भइरहेछ। हेर्नु तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सेभ भइरहेछ। यो कम्प्लिट भइसकेपछि तपाईँको चाहिँ यो मोबाइलमा चाहिँ सेभ भइहाल्छ। यसरी तपाईँले चाहिँ आफ्नो कुनै पनि भिडियोको चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछन्। साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बाई।